ओम नमो नमः सर्वेभ्यो नमो नमः। केयूरानीन भूषयन्ति पुरुषं हारानुचन्द्रो ज्वाला न स्नानं न विलोपन न कुसुमं नालंकृता मूर्धजा बाणेका समलंकरोति पुरुषं या संस्कृता धार्यते क्षीयन्ते खलु भूषणानि सततं वाग्भूषणं भूषणम्। ओम सहनौ भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। कृते सत्यवती गया त्रेतायां च तपोवती द्वापरे भद्रिका नाम कलौ नेपालिकापुरी। नमो नमः। सभाभ्य सभापति श्रेष्ठ नमो नमः। सम्पूर्ण उपस्थित महानुभावहरू हजुरहरू सम्पूर्णलाई म हार्दिक नमन गर्न चाहन्छु, सहृदय नमस्कार गर्न चाहन्छु, सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। सर्वप्रथम हाम्रो यस जरो किलो महाअभियानका अभियन्ता र संकल्पकर्ता युगद्रष्टा गुरु डाक्टर निर्मलमणि अधिकारीज्यूलाई म हार्दिक नमन गर्न चाहन्छु र गुरुआमा उर्मिला खनाल अधिकारीज्यूलाई पनि नमन गर्न चाहन्छु। महोदय अध्यक्ष महोदय, आज म सर्वप्रथम तपाईहरु सामु दर्शन भनेको के हो, किन भन्दा सहृदयता भनेको दर्शन हो, त्यसैले दर्शन भनेको के हो त्यसको बारेमा प्रस्तावना चाहन्छु र दोस्रो खण्डमा म सहृदयताको विविध आयामको बारेमा व्याख्या गर्न चाहन्छु। दर्शन भनेको दृष्टि हो, दर्शन भनेको चिन्तन हो, दर्शन भनेको ज्ञान हो, दर्शन भनेको स्वलाई आफूलाई र जगतलाई जान्नु हो, दर्शन भनेको परम्परागत चिन्तन हो, वस्तुको अवलोकन गर्नु हो, हेर्नु हो, देख्नु हो, सम्झनु हो, अनुभव गर्नु हो, अनुभूति गर्नु हो। अर्थात् दर्शन एक मानवको लागि अनिवार्य चिन्तन हो। नैतिकता नीतिलाई मार्ग निर्देशन गर्ने एउटा दर्शन भनेको दृश्ययते ज्ञायते विचारयते चिन्तनयते दर्शनम भनेर भनिन्छ। जे जस्तो छ त्यसैलाई त्यही रूपमा सत्यको खोजी गर्नु नै दर्शन हो। शिक्षा विकासको लागि दर्शन र दर्शन विकासको लागि शिक्षाको आवश्यकता पर्दछ। प्रोसेस अफ गेनिङ नलेज इज एजुकेसन एन्ड लभ अफ नलेज इज फिलोसफी। अर्थात् दर्शन शैक्षिक अभ्यासको पथ प्रदर्शक हो भनेर बटलरले भन्दछन्। दर्शनको अभावमा शिक्षाको लक्ष्य पूरा हुँदैन भनेर फिस्टेले भन्दछन्। र दर्शनले ज्ञानको खोजी गर्दछ, ज्ञान पत्ता लगाउँदछ भने शिक्षाले खोजिएको र पत्ता लगाइएको ज्ञानलाई अभ्यास र उपयोगितामा ल्याउँदछ। दर्शनले विश्वासको प्रतिपादन गर्दछ भने शिक्षाले प्रतिपादित गरिएको त्यो ज्ञानलाई जीवन प्रणालीमा प्रयोग गर्दछ। दर्शन र शिक्षा एकै सिक्काका दुईवटा पाटाहरू हुन्। तिनले एउटै वस्तुका दुई दृष्टिकोण बताउँछन् र एकले अर्कालाई प्रयोग गर्दछन्, उपयोग गर्दछन्। दर्शनशास्त्र शिक्षाको सिद्धान्त हो भने शिक्षा दर्शनशास्त्रको व्यवहारिक पक्ष हो। आफ्नो मान्छेको आफ्नो प्रति अनि प्रकृति प्रति, मूल्य मान्यता प्रति, समाजको मूल्य मान्यता प्रति, विज्ञान प्रति र शाश्वत जगत प्रति, आत्म प्रति र परमात्मा प्रति, ब्रह्माण्ड प्रति, ईश्वर प्रति, राम्रो नराम्रो प्रति चेतना र समग्रताको व्याख्यालाई नै दर्शन भनिन्छ भने दर्शनले सत्यम शिवम सुन्दरम, ब्युटी इज ट्रुथ एन्ड ट्रुथ इज ब्युटी भन्ने कुरालाई उजागर गर्दछ। विद्वानहरूको बौद्धिकता विकास गर्न, सरल चरित्रको निर्माण गर्न, विभिन्न सरकारका अंगहरू, सरकारका पक्षहरू, राज्यका विविध पक्षहरूलाई व्यवस्थित गर्न दर्शनले मार्ग निर्देशन गर्दछ। यो चाहिँ ग्रीक शब्दमा चाहिँ फिलोस एन्ड सोफिया, फिलोस भनेको लभ, सोफिया भनेको विजडम, अर्थात् ज्ञान वा विद्याप्रतिको माया र प्रेमलाई नै दर्शन हो भनेर भनिन्छ। हाम्रो पूर्वीय वाग्मयमा संस्कृत भाषामा दृश्य धातुबाट अथवा दृश्य धातुबाट दर्शन शब्दको भनेको हो, जसको अर्थ हेर्नु अथवा टु सी भन्ने अर्थ लाग्छ। जहाँ हेर्नु भन्नाले आँखाले मात्र होइन,
कुनै कुनै विषय वस्तुसँग सम्बन्धित रहेर त्यसको गहिराईमा पुगेर यथार्थ खोजी गर्नु, सत्यको उजागर गर्नु, दृश्य यति अनेन इति दर्शनम, अर्थात् जुन कुरा देखिन्छ वा वास्तविक संसार देख्न सकिन्छ त्यसैलाई नै मुक्तिको र भुक्तिको बाटो देखाउने ज्ञानलाई नै दर्शन भनिन्छ। जीवन र जगतप्रति मानिसहरूको अलग अलग धारणाहरू रहन्छन्, तसर्थ व्यक्तिको जीवन र जगतलाई हेर्ने बृहत दृष्टिकोण नै दर्शन हो। हरेक व्यक्तिमा अन्तर्निहित विश्वास र विचार, फन्डामेन्टल बिलिफ्स एन्ड कन्भिक्सन नै दर्शन हो, तर उसले त्यसलाई दर्शनको रूपमा महसुस गरेको हुँदैन। उसले त्यसलाई केवल व्यक्तिगत जीवनको पद्धति, द वे अफ लाइफ को रूपमा मात्रै लिएको हुन्छ। त्यसैले हेराई, बुझाइ, गहिराईमा गएर सोच विचार गर्ने भनेको नै दर्शनको सबै कुराहरू व्यवस्थित विचार, तार्किक ज्ञानहरूको यथार्थता नै दर्शन हो र सत्यको खोजी, सत्यको विश्लेषणको स्वरूप नै दर्शन हो। हरेक विचार वा विषयको व्यवस्थित सोचाइ र विश्लेषण नै दर्शन हो। त्यसैले सत्यको ज्ञान नै दर्शन हो भनेर ग्रीकका प्लेटो भन्ने वैज्ञानिकले भन्दछन्, फिलोसफरले भने, दार्शनिकले भने, अर्का उनका डिसाइपल, उनको चाहिँ शिष्य अरिस्टोटलले चाहिँ पारलौकिक वस्तुहरूको प्रकृतिसँग पत्ता लगाउनु नै दर्शन हो भनेर भन्दछन्। दर्शन ज्ञानको स्रोत हो जुन अवलोकनबाट, अनुभवबाट त्यो चाहिँ त्यसमा आधारित हुन्छ भनेर भोल्टायर भन्ने दार्शनिकले भन्दछन्। भने दर्शन भनेको दृष्टिकोण हो, जीवन पद्धति हो, जीवन प्रतिको परिदृश्य हो भनेर किलपाट्रीले भन्दछन्। सम्पूर्ण कलाहरूको जननी र दिमागको सच्चा औषधि भनेको नै दर्शन हो भनेर सिसिरो भन्ने अर्का दार्शनिकले भन्दछन्। कौटिल्य हाम्रा पूर्वीय दर्शनका ज्ञाता, राजनीति त्यस्तै हाम्रो चाहिँ विभिन्न शास्त्रहरू, विशेष गरी गणित र विभिन्न हाम्रो चाहिँ पूर्वीय दर्शनको ज्ञाता जो कौटिल्यको अर्थशास्त्र भनेर हामी पढ्दछौँ, उनी कौटिल्यले चाहिँ दर्शनलाई एउटा बत्तीसँग तुलना गर्दछन् र उनले भन्दछन् कि उनको अनुसार तत्त्व ज्ञानलाई अरू सबै ज्ञानहरूले प्रतिदीप्त गराउने नै दर्शन हो भनेर यसरी कौटिल्यले भन्दछन्। दृश्य एक, दृष्टि अनेक, जस्तो दृष्टि त्यस्तै सृष्टि। त्यसैले हामीले हाम्रो आत्मदेखि परमात्मासँग जोड्न सक्ने, प्रकृतिको वास्तविकतालाई तार्किक रूपमा खोज्न सक्ने चीज नै अथवा त्यो पद्धति नै दर्शन हो भनेर राधाकृष्ण भन्ने हाम्रा पूर्वीय दर्शनका एकजना पण्डितले भन्नुहुन्छ। त्यसैले हामी वैदिक दर्शनको कुरा गर्दछौँ। वैदिक दर्शन भन्नाले वेदमा आधारित दर्शनलाई वैदिक दर्शन भनिन्छ। संस्कृत भाषाको विद धातुबाट वेद शब्दको अथवा वेद भनेको ज्ञान हो, जुन उत्पत्ति भएको छ, जसको अर्थ चाहिँ ज्ञान हो, जान्नु हो। विज्ञान, त्यसमा परमात्माको बोध हुने ज्ञानलाई नै वेद भनिन्छ। श्रुति, त्रयी, अन्याम्य, छन्द, स्वाध्याय, आगम, निगम, वेदका विविध पक्षहरू छन्। त्यता धेरै गहिरिएर आज हामी जाँदैनौँ। मात्र जानकारीको लागि पूर्वीय मान्यता अनुसार साक्षात भगवानको श्वास स्वरूपबाट प्रकट भएको दिव्य, नित्य, अपौरुष्य, कुनै पनि पौरुषबाट होइन, अपौरुष्य रूपमा प्राप्त भएको ज्ञान राशि नै वेद हो, जसले इच्छा अनुसारको फल प्राप्त गरेर अनिष्ट र फलबाट, अनिष्टहरूबाट बचाउने पारलौकिक एउटा अलौकिक उपायहरू सिकाउने नै हाम्रो वेद हो। यसमा ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद 4 वेदहरू पर्दछन्। ऋग्वेद चाहिँ ज्ञान काण्ड, यजुर्वेद कर्मकाण्ड, सामवेद उपासना काण्ड, अथर्ववेद विज्ञान काण्ड, यसरी चाहिँ विभिन्न काण्डहरू छन्। भने ब्राह्मण संहिता भनेको मन्त्र, आरण्यक भनेको उपनिषदहरू पनि वेदका खण्डहरू हुन्। अब हामी पूर्वीय दर्शन मान्ने मानिसहरूले हामीले चाहिँ 5 वटा गलाई चाहिँ विशेष रूपमा हामी चाहिँ अवलम्बन गर्दछौँ। पहिलो ग भनेको चाहिँ गुरु, गुरुलाई हामी मान्दछौँ। गुरु शिष्य परम्पराबाट ज्ञानको अभिवृद्धि हुन्छ भन्ने हाम्रो मान्यता छ। अर्को चाहिँ गायत्री, गको गायत्री भन्नाले मन्त्र, वेदको मन्त्र गायत्रीलाई हामी मान्दछौँ। अर्को हामी गीतालाई मान्दछौँ र अर्को चाहिँ हामी गङ्गा मातालाई मान्दछौँ र गाईलाई हामी मान्दछौँ। यसरी 5 गलाई
हामी मुख्य रूपमा मान्ने हामी चाहिँ हिन्दू चाहिँ हाम्रो बौद्धिक दर्शन र हाम्रो चाहिँ विश्वास रहेको छ। अब हाम्रा विभिन्न दर्शनहरूमा चाहिँ वैदिक काल, पुराण काल, सूत्र काल अनि स्कलरली अथवा पण्डित्य काल र आधुनिक काल गरेर यी विभिन्न 5 वटा कालहरूमा चाहिँ हामीले छुट्याउन सक्छौं। त्यसको छोटकरीमा म केही कुरा भन्दै म फेरि हाम्रो सरिदेयता दर्शनतिर लाग्दछु। वैदिक काल भनेको चाहिँ आर्यहरूको अथवा हामी हिन्दूहरूको चाहिँ बसाई र विस्तार अनि वेदको रचना, वेदको व्याख्या भएको काललाई मानिन्छ। त्यो चाहिँ 2500 देखि 2606 बीसी सम्म, ईसा पूर्व 2500 देखि 600 भनेर लेखिएको छ। त्यो पाश्चात्य चाहिँ किताबहरूमा लेखिएको कुरा हो। त्यो त हाम्रो त हजारौं लाखौं वर्षसम्मको हामी मान्दछौं, तर प्रमाणित कुरा चाहिँ। अब दोस्रो चाहिँ हाम्रो पुराण काल भनेको चाहिँ इपिक पिरियड भनिन्छ त्यसलाई अंग्रेजीमा। 600 बीसी देखि 200 एडी सम्मको काल, जसमा चाहिँ उपनिषदहरू, अन्य विभिन्न दर्शनहरूको उत्पत्ति भएको र वाल्मीकिद्वारा रामायणको रचना, वेदव्यासबाट विभिन्न चाहिँ 4 वेदहरूलाई समष्टिगत गरेर त्यसलाई चाहिँ खण्ड 4 भागमा विभाजित गरेको, महाभारतको रचना गरेको, ईश्वर र मानिस विचारको सम्बन्ध, बीचको सम्बन्धलाई व्याख्या गरेको, वैदिक दर्शनहरू, बुद्ध, जैन, वैष्णव विभिन्न प्रकारका सम्प्रदायहरूको पनि यही पुराण कालमा चाहिँ उत्पत्ति भएको र विस्तार भएको मानिन्छ। तेस्रो काल भनेको सूत्र काल हो। हाम्रो पूर्वीय दर्शनमा सूत्र काल भन्नेको चाहिँ विभिन्न प्रकारका सूत्रहरू, वैदिक दर्शनको, षड दर्शनको बारेमा पनि प्रचुर विकास भएको यो काल हो, जसमा चाहिँ सांख्य दर्शन, योग दर्शन, न्याय दर्शन, वैशेषिका दर्शन, मीमांसा दर्शन र वेदान्त दर्शन गरी यिनीहरू चाहिँ विकसित भएको काल हो। र चौथो काल भनेको चाहिँ हाम्रो पाण्डित्य काल अथवा स्कलरली पिरियड भनेर भनिन्छ, जुन 600 देखि 1700 एडी सम्मको मानिन्छ भने जस्तो शंकराचार्य, रामानुजाचार्य, मध्वाचार्य विभिन्न गुरुहरू चाहिँ को वैदिक यो दर्शनहरूको व्याख्या विश्लेषण गर्ने उहाँहरूले गर्नुभयो र विभिन्न पण्डितहरूको वाद विवादबाट चाहिँ नयाँ नयाँ वादहरू, नयाँ नयाँ धर्महरू, पन्थहरूको त्यसमा चाहिँ बढी विस्तार भएको मानिन्छ भने पाँचौं भनेको आधुनिक काल भनेको चाहिँ मोडर्न पिरियड भनेको चाहिँ 1700 एडी देखि अहिलेसम्म पनि लाई मोडर्न मानिन्छ, हाम्रो आधुनिक काल मानिन्छ भने पूर्वीय लगायत पाश्चात्यहरूले पनि त्यसलाई मान्दछन्, जसमा चाहिँ हाम्रो भारतीय रूपमा चाहिँ गान्धीको, विवेकानन्दको, रविन्द्रनाथ टेगोरको अनि त्यसपछि अरविन्दको विभिन्न प्रकारका चाहिँ उहाँहरूको दर्शनहरू, अनि हाम्रो नेपाली खप्तड बाबाको, योगी नरहरिनाथ ज्यूको उहाँहरूको चाहिँ विभिन्न जीवन दर्शनका कुराहरू यस आधुनिक कालमा चाहिँ भएको मानिन्छ। अब म हजुरहरूलाई दोस्रो खण्डमा चाहिँ सहृदयताको व्यापक अर्थ र सहृदयता दर्शनको विभिन्न आयामहरूको बारेमा म चाहिँ केही कुराहरू राख्न चाहन्छु। सहृदयताका लागि हामी विभिन्न शब्दहरू प्रयोग गर्न सक्दछौँ। अहिले प्रस्तावकर्ताज्यूले पनि र भनिसक्नु भएको छ र कार्यक्रम सञ्चालकज्यूले पनि केही कुराहरू पस्याउनु भएको छ, जस्तो सहृदयता भनेको साक्ष्य भाव, मैत्री भाव, समान हृदय, समदर्शी, करुणाका यी निकट चाहिँ अवधारणाहरू हुन्। अवधारणा सिद्धान्त दर्शनको तहमा चाहिँ सहृदयताको मूल वेददेखि नै रहेको हामी प्राप्त गर्न सक्दछौँ। सहृदयता शब्द भनेको समान र हृदय, समान हृदय दुईटा शब्दहरू मिलेर बनेको छ, जसको अर्थ हुन्छ समान हृदय। सहृदय शब्द वेदमै उल्लेखित शब्द हो। विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक, सहृदयताको सम्बन्धलाई हाम्रो जरकिलो महाअभियानको आधारशिला चतुष्टयको रूपमा हामीले मानेका छौँ, जो चाहिँ हाम्रो युगद्रष्टा गुरु डाक्टर निलमणि अधिकारीज्यूले चाहिँ प्रतिपादन गरेर उहाँले विकसित गराउनु भएको हो। र ऋग्वेद, यजुर्वेद, अथर्ववेद, सामवेद, श्रीमद् भगवत गीता, महाभारत अनि रामायण, श्रीमद् भागवत यी वैदिक वाग्मय काव्यहरूमा, बौद्ध ग्रन्थहरूमा, जैन ग्रन्थहरूमा, किरात ग्रन्थहरूमा, बोन संस्कृतिमा जताततै हामी चाहिँ सहृदयता दर्शन पाउँदछौँ। समय र समान एकै खाले र हृदय, समान हृदय भन्ने दुईवटा शब्दको प्रयोग हामी ऋग्वेदमा नै पाउँदछौँ। संगच्छब्दम सम्बोधब्दम सम्बो संगच्छब्दम सम्बोधब्दम सम्बो मनांसि दानताम देवा भागम
यथा पूर्वे सजानन उपासते भन्ने जुन ऋग्वेदमा चाहिँ ऋचा छ, मन्त्र छ। हे मानव हो, सँगै हिँडौँ, मिलेर बोलचाल गरौँ, मनले आपसमा मिलौँ, जागौँ, जानौँ। उहिलेका सबै जनहरूले आपसमा मिलेर देवत्व प्राप्त गर्न यज्ञ उपासनाहरू आदि गरे झैँ हामी पनि अब एक हौँ। हामी 100 थरी बाजा एउटै ताल, 100 थरी घोडा एउटै चाल भन्ने जुन गीत पनि छ यसैमा आधारित हो, यो वेदको ऋचामा आधारित। त्यसैले यस मन्त्रमा शरीरताले नै मानिस देवत्व प्राप्त गर्न सक्ने कुरा प्रष्टसँग लेखिएको छ। देवत्व प्राप्तिका लागि आपसमा मिलेर मानिसको चाहिँ प्रेरणा लिने र दिने चाहिँ गिभ एन्ड टेक को प्रचलन र चर्चा भएको पाइन्छ। वैदिक मान्यतामा जीवन भनेको आदि भौतिक, आदि दैविक, आध्यात्मिक, त्रैआयामिक रहेको छ भने शरीर पनि स्थूल शरीर, सूक्ष्म शरीर, कारण शरीर त्रिस्वरूपमा रहेको छ। त्यसैगरी कर्तव्य पनि शरीरले गर्ने कर्म, उपासना र ज्ञानको चाहिँ विभिन्न परिधिमा रहेर गर्ने तीनै प्रकारका क्रियाहरू पनि पर्दछन् र सबै तहमा शरीरताको विशिष्ट चिन्तनलाई हामी चाहिँ ऋग्वेददेखि नै आत्मसात गर्न सक्छौँ, गरिएको पाइन्छ। सबैभन्दा तीव्र वेगवान पनि हाम्रो मानिसको के हो त? मन हो। त्यसैले खप्तर बाबा भन्नुहुन्छ, ढुङ्गो भन्दा माटो बलियो छ, माटो भन्दा पानी बलियो छ, पानी भन्दा हावा बलियो छ, हावा भन्दा तिम्रो मन बलियो छ, अथवा हाम्रो मन बलियो छ, हाम्रो मन भन्दा विचार बलियो छ। त्यसैले व्हाट यु थिंक दैट यु बिकम, व्हाट यु ईट दैट यु बिकम। तपाईं जे खानुहुन्छ त्यस्तै, जस्तो अन्न त्यस्तै चाहिँ मन, जस्तो चाहिँ सोचाइ त्यस्तै चाहिँ विचार, जस्तो चाहिँ सोचाइ विचार त्यस्तै चाहिँ हाम्रो विश्व परिवेश हुँदछ। त्यसैले हाम्रो भावनाको सशक्त अवस्था नै संकल्प हो। त्यसैले कल्याणको भावना मन भित्र उत्पन्न होस् भन्ने मानिसले चाहना गर्नुपर्दछ र सबै मानिसहरूले कल्याणकारी काममा मन लगाउने बाटो देखाएका हुँदैनन्। त्यसको लागि चाहिँ हामीले यो सहृदयताको दर्शनबाट अभिप्रेरित हुनुपर्दछ र मानिसको मित्रता कृत्रिम हुन्छ। त्यसैले मित्रताको लागि पनि हामीले प्राकृतिकसँग, प्रकृतिकोले बनाएको मित्रता चाहिँ हाम्रो प्रगाढ हुन्छ। पानीको निर्माण गर्ने दुईटा जुन तत्त्वहरू छन्, हाइड्रोजन र अक्सिजन, जुन चाहिँ यौगिक पानी र पानीको चाहिँ उनो बगेर जाने जुन हामी देख्दछौँ, पानीको शीतलता दिने गुण, जुन चाहिँ हावाले चाहिँ शीतलता दिने गुण, जुन चाहिँ वृक्षले चाहिँ पुरा सबै फलहरू चाहिँ अर्काको लागि भनेर जति पनि फलहरू फल्छन् त्यो चाहिँ अर्काको लागि समर्पण गर्ने भाव, हिमालको चाहिँ अटलता, यी सबै चाहिँ सहृदयतासँग तादात्म्य हुने कुराहरू हुन्। र प्रकृति कस्तो छ त भन्दा, प्रकृतिबाट हामी पोषण प्राप्त गर्दछौँ। माटोको भर ढुङ्गो, ढुङ्गोको भर माटो भने चाहिँ हाम्रो प्रकृति चाहिँ सबै पञ्चतत्त्वबाट चाहिँ यो निर्मित छ र हाम्रो मानव शरीर पनि पञ्चतत्त्वबाटै निर्मित छ र त्यही पञ्चतत्त्वमै विलय भएर जान्छ। प्रकृतिको नियमलाई चाहिँ बुझ्ने हृदयले मित्रता बुझ्न सकिन्छ, मित्रताको व्यवहार गर्छ र शरीरता अथवा समान हृदयको व्यवहार त्यहाँ नै सुस्पष्ट देखिन्छ। त्यसैले सृष्टिमा सबैको आफ्नो दायित्व छ। जड होस् अथवा चेतन होस्, सजीव होस् वा निर्जीव होस्, सबैको आफ्नो भूमिका छ। त्यसैले एकको सट्टामा अर्काले अल्टरनेटिभमा काम हुँदैन। जसको जुन अकाट्य कर्म हो, कार्य हो, त्यो त्यसैले नै गर्नुपर्ने हुन्छ र त्यसैले त्यसलाई चाहिँ चिन्ने हृदय नै सहृदयता र समान हृदय हो। संसारको मा भएको वस्तु हेरेर उल्टाइ पल्टाइ गरेर मानिस जस्ताको तस्तै रित्तै जानुपर्ने कुरा चाहिँ हाम्रा वेदहरू सम्पूर्णले चाहिँ बताउँदछन्। गीताले पनि त्यही बताएको छ, खाली हात आउने, खाली हात जाने। जे हामीले चाहिँ लिएर के लिएर आएका थियौँ र? हामी खाली हात आयौँ त खाली हात जान्छौँ। त्यसैले न हामीले कुनै कुरा खोज्न सक्छौँ, न हामीले कुनै कुरा नष्ट गर्न सक्छौँ। त्यो हामी नष्ट गर्न पनि सक्दैनौँ, हामीले खोज्न पनि सक्दैनौँ। त्यसो भए तापनि हामीले चाहिँ मानिसको जीवन कर्म बिना सम्भव छैन। त्यसैले अपरिहार्यताको रूपमा हामीले कर्म गर्नुपर्दछ। हामी कर्ममा लिप्त हुनु हुँदैन।
र पनि सहृदयतासँग जोडिएका अवधारणाहरूको हामीले अवलम्बन गर्नुपर्दछ। ऋग्वेदमा मात्र होइन, अथर्ववेदको तेस्रो काण्डमा को 30औं सूक्तको बडो महत्त्वपूर्णसँग चाहिँ सहृदयता दर्शनको परम्परामा सहृदयतालाई प्रेमपूर्ण रूपमा अर्थात् सौमनस्य बनाउने, सहृदयता बढाउने काम गरियोस् भनी त्यहाँ चाहिँ प्रार्थना गरिएको पाइन्छ। जसरी नवजात बाछा बाछीलाई चाहिँ उनकी आमा गाईले कसरी व्यवहार गर्दछिन्, कसरी माया गर्दछिन्, त्यसै गरी हामी एक अर्कामा मानव मानवले पनि हाम्रो व्यवहार हुनुपर्दछ। त्यसैले सहृदयताबाट गुणवाचक शब्दको रूपमा नेपालीमा सहृदयता शब्द बनेको पाइन्छ। पुत्रले आफ्नो पिताको अनुकूल काम गरोस्, सन्तानले आफ्ना पुर्खाहरूको अनुकूल कार्यहरू गरून्, समाज त्यसमा सामञ्जस्य होस्, अनि आफ्नी आमासँग उसको विचार छोराको र छोरीको मिलोस्, पति र पत्नी बीचमा आपसमा यस्तो सम्बन्ध होस् कि त्यहाँ मधुरता, त्यहाँ चाहिँ युक्त पूर्ण रूपमा सुखभाव होस्, र दाजुभाइको बीचमा पनि एक आपसमा द्रोह नभइकन एकदम भातृत्व बढेर जाओस्, दिदीबहिनीको पनि आपसमा झगडा नहोस् भन्ने कुराहरू हाम्रा वेदका ऋचाहरूमा पाइन्छ। सबैको एक आपसमा चाहिँ एकै खालको भावना र एकै खालको कर्म होस्, परम्परामा हितकारी कुराहरू होउन्, परस्परमा हितकारी कुराहरू होउन् भन्ने यस्ता कुराहरू पाइन्छ भने अथर्ववेदकै अर्को मन्त्रमा लेखिए अनुसार साना ठुलाको ख्याल गर्ने, एकअर्कामा र व्यवहार गर्ने, समान विचार बढाउँदै जाने र चाहिँ एकअर्कामा पृथक नहुने, एक आपसमा प्रेमपूर्वक कुराकानी गर्ने, अनि मानिसहरू र देवहरू समान किसिमका सहृदयतापूर्ण व्यवहारमा लागुन् र हे समानताको कामना गर्ने मानिसहरू हो, तिमीहरूको पनि खाने कुरा अनि विभिन्न प्रकारको चाहिँ अन्नको भोग गर्ने कुरा एकै खालको होस्, एकै ठाउँबाट होस्, तिमीहरूलाई हामी एउटै प्रेम पासमा अब आबद्ध गर्दछौँ। जसरी चाहिँ एउटा चाहिँ पाङ्ग्रोमा चाहिँ अरहरहरू चाहिँ जसरी आबद्ध हुन्छन्, जसरी सिकाका दुई पाटाहरू एक अर्कामा आबद्ध हुन्छन्, उसै गरी तिमीहरू पनि एउटै खालका फलको आशा, एउटै खालको चाहिँ उपासना गर। मानिसको जीवन एक्लै निर्वाह हुन सक्दैन, त्यसैले यो साध्य पनि छैन। त्यसैले सहकार्य गर्नुपर्दछ, एक अर्कामा मिलेर बस्नुपर्दछ। सहकार्य, सहयोगी व्यवहार हुनु सहृदयता हो। सहृदयता नै सुखद दिशातर्फ हाम्रो मानव समाजलाई डोर्याउने एक पद्धति हो, अवसर हो। वेदले त्यस पक्षलाई अत्यन्त महत्त्वपूर्ण रूपमा चाहिँ व्याख्या गरेको छ। तिमीहरूका जीवनलाई हामी एकताको मन्त्रले नै आमन्त्रित गर्दछौँ र समान रूपले नै आहुति प्रदान गरेर यज्ञमय बनाउँछौँ। त्यसपछि तिमीहरूका हृदयमा भावनाहरू एक समान हुनेछन्, तिमीहरू एकीकृत हुनेछौ भनेर चाहिँ यस्ता कुराहरू, यस्ता मन्त्रहरू त्यहाँ चाहिँ लेखिएको छ। सहृदयताको सम्बन्ध मानिस मानिसको बीचमा मात्र होइन, स्वयं आफैसँग र आफ्नो बौद्धिक, वैदिक अनि भौतिक अनि र हाम्रो चाहिँ प्रकृतिसँग पनि यसको चाहिँ तादात्म्य रहेको छ। आत्मे वा आत्मवधु भनेर चाहिँ यसरी श्रीमद् भगवत गीतामा पनि प्रष्टसँग उल्लेख गरिएको छ। सहृदयताको लागि आदि भौतिक, आदि दैविक, आध्यात्मिक सबै आयाममा यसलाई चाहिँ प्रयोग गरेको हामी पाउँदछौँ, जसका शक्तिले देवगणहरू विचार विपरीत हुँदैन देवगणहरूको बीचमा। त्यसै गरी हाम्रो आपसमा मानवहरूको बीचमा पनि वैमनस्य हुनु हुँदैन, घृणा हुनु हुँदैन। हामीमा पनि देवताकोहरू जस्तै देवत्व प्राप्त गर्ने शक्ति जागृत हुनुपर्दछ। यसरी सहृदयता भन्ने शब्दको स्पष्ट प्रयोग अथर्ववेदमा र समान हृदय भन्ने वा त्यस्तै अन्य समानार्थी शब्दको रूपमा चाहिँ प्रयोग भएको हामी ऋग्वेदमा र यस्तै गरी अन्य हाम्रा वेदहरूमा यसको चाहिँ प्रयोग भएको हामी पाउँदछौँ। सहृदयता अर्थतन्त्रलाई पनि मार्गनिर्देशन गर्ने एउटा यो चाहिँ दर्शन हो, जसले चाहिँ अथर्ववेदमा पनि यो लेखिएको छ। शतहस्त समाहर सहस्रहस्त समकिर कृतस्य कार्यस्य
प्रत्यह स्म प्रतिम समावह। हे मानिसहरू हो, तिमीहरू स्वयं हातले सुसम्पन्न भएर धन कमाओ र हजारौं हातले सम्पन्न भएर वितरण गर भनेर धनको वितरणको अनि समानताको यसमा चाहिँ कुरा गरिएको छ। त्यसैले ईशावास्य उपनिषदमा पनि श्लोक आउँछ, ईशावास्यमिदं सर्व यत्किं च जगत्या जगत् तेन त्यक्तेन भुजिना गृथः कस्य सुदनम। जड चेतन सबै खालका संसारका प्रत्येक ठाउँमा ऐश्वर्यको निवास छ। त्यसैले त्याग गरेर मात्र कुनै पनि कुराको भोग गर्नु पर्दछ। आखिर यो धन कसको हो र? यो उपनिषदले सरिदेवताको सन्देश दिँदै सारा संसारलाई ईश्वरीय रूपमा देखेको छ र त्यागलाई पहिला त्याग गरेर मात्रै भोग गर्ने कुराको विस्तृत व्याख्या गरेको छ। त्यसैगरी श्रीमद् भगवत गीताको अध्याय 6 मा समदर्शीको कस्तो लक्षण हुन्छ, सरिदेवता भाव हुनेको कस्तो लक्षण हुन्छ भनेर स्पष्टसँग बताइएको छ। यसलाई नेपालीकरण गर्दाखेरि हाम्रो कोमल गीतामा चाहिँ बताइएको छ कि आफै भित्र सबै प्राणी आफै सबै प्राणी जहाँ देख्दछन् योगले युक्त समदर्शी जहाँ तहाँ सबैमा जो मलाई र ममा नै सम देख्दछ। न छ म दूरमा त्यसको मेरो त्यो न त दूर छ। सर्व व्याख्या पाई जो एकत्व लि भर्दछ। जे गरोस् तापनि मैमा त्यो योगी नित्य लिन छ। आफ्नै तुलनाद्वारा सुख दुखादि लोकको समान सबमा देख्ने योगी हो उच्च कोटिको भनेर यसरी चाहिँ बताइएको छ भने पातञ्जल योग दर्शनमा पनि मैत्री करुणा मुदितो प्रेक्षाणाम पुण्य भावना भनेर यसरी चाहिँ सरिदेवताको बारेमा व्याख्या गरिएको छ। यसको तात्पर्य छ चित्तको प्रसाद प्राप्त गर्नका लागि सुखको प्रति मैत्री भाव अर्थात् संसारमा दुःखको मात्रा घटाउने र पुण्यको मात्रा बढाउने यस्ता कुराहरू यहाँ उल्लेखित गरिएको छ। र आफ्नो चेतनाको बोध, आफ्नो अस्तित्वको बोध, शरीरसँग आत्मा, आत्मासँग परमात्मा एकत्व हुनु, जोडिनु, वैदिक चेतना चाहिँ वैश्विक चेतनासँग समागम हुनु, एकत्रित हुनु, जोडिनु नै के हो त भन्दाखेरि योग हो अथवा सरिदेवताको चाहिँ उद्दलित गर्नु हो। श्रीमद् भगवत गीतामा श्री कृष्ण योगलाई विभिन्न अर्थमा चाहिँ प्रयोग गर्नुहुन्छ। अनुकूलता, प्रतिकूलता, सिद्धि, असिद्धि, सफलता, असफलता, जय, पराजय, यी सम्पूर्ण भावमा आत्मा साथ रहँदै समभाव, समदर्शी, सदैव रहनुलाई नै योग भनिन्छ र योगीको त्यही नै गुण हो। त्यसैले शरीर माध्यम खलु धर्म साधनम, हाम्रो यो शरीर चाहिँ माध्यम हो। हाम्रो चाहिँ धर्म अर्थ काम मोक्ष यी पुरुषार्थहरू प्राप्त गर्नको लागि हाम्रो शरीर स्वस्थ हुनु पर्दछ। शरीर स्वस्थ हुनको लागि हाम्रो चाहिँ सरिदेवता दर्शनले हामीलाई सधैँ निर्देशित गर्दछ। युक्त आहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्न बोधस्य योग भवति दुःखः। जसको आहार विहार विचार र कार्यमा व्यवहारमा सन्तुलित र संयमित छन्, जसको कार्यमा दिव्यता छ, मनमा सदैव पवित्रता छ तथा राम्रो प्रति चाहिँ विश्वास छ, जसको सुताइ र उठाइ पनि अर्थपूर्ण छ। हे अर्जुन, त्यही मान्छे त्यो नै के हो त भन्दाखेरि साँचो अर्थमा योगी हो भनेर भगवान श्री कृष्णले चाहिँ गीतामा बताउनुहुन्छ। र आहारमा सरिदेवता हुनको लागि हितभुक, मितभुक र रितभुक भनेको हितकारी भोजन गर्ने, अर्काको आँसु र अर्काको मासुतिर मन नलगाउने, अनि ऋतु अनुसारको चाहिँ फलफुल अनि खानाहरू खाने, त्यसलाई चाहिँ हामी सरिदेवी भोजन भन्न सक्छौँ। हाम्रो शरीर पञ्चतत्त्वले बनेको छ, पञ्चतत्त्वमै सम हुन्छ। त्यसैले माता पृथ्वी, पिता वायु, मित्र अग्नि, सुबधु जल, भात्रा आकाश, यसरी हामीले चाहिँ समदर्शी एकदम समभावमा हाम्रो पञ्चतत्त्वलाई लिन सक्दछौँ। अष्टाचक्र नवद्वारा देवनाम पुर्योध्याय तस्यम हिरण्यः कोशः स्वर्गो ज्योतिषवृत्तः
भनेर हाम्रो चाहिँ अथर्ववेदमा 10औं अध्यायमा बताइएको छ। हाम्रा शरीरमा 8वटा चक्रहरू हुन्छन्। ती चक्रहरू पनि हाम्रो चाहिँ पञ्चतत्वसँग सम्बन्धित छन्। ती चक्रहरूलाई चाहिँ जागृत गराउनु नै के हो त, यो शरीरता दर्शनको मुख्य चाहिँ ध्येय हो। त्यसैगरी श्री दुर्गा सप्तशती अथवा सप्तशतीमा चाहिँ चण्डी पनि हामी भन्छौँ। त्यसमा पनि शरीर देवताको बारेमा एकदम स्पष्ट सुस्पष्ट हामी पाउँदछौँ। सर्वे भूतेषु चेतनत्वनि धीयते। ओम नमस्तस्यै नमस्तस्यै नमो नमः। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै नमो नमः। या देवी सर्वभूतेषु क्षुधा रूपेण संस्थिता नमस्तस्यै नमो नमः। या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता नमस्तस्यै नमो नमः। या देवी सर्वभूतेषु कान्ति रूपेण संस्थिता नमस्तस्यै नमो नमः भनेर यसरी देवी भगवती मातालाई हामीले चाहिँ विभिन्न रूपको रूपमा हामीले चाहिँ प्रार्थना गर्दछौँ। यो पनि एकदम सहृदय भावबाट ओतप्रोत भएको मानिन्छ। त्यसैले संस्कृत वाङ्मयमा शरीरता दर्शनलाई प्रतिनिधित्व गर्ने अनेकौं प्रसङ्गहरू छन्। वाल्मीकिले चाहिँ एउटा क्रौञ्च पंक्षीलाई चाहिँ को पीडालाई आफूले चाहिँ जसरी अनुभूत गरे त्यो आफैमा एउटा सहृदयताको उदाहरण हो। जसरी चाहिँ निषादले एउटा चाहिँ शिकारीले सखेवाको हत्या गरेको देखेर उनले मन थाम्न नसकेर आफूले चाहिँ काव्य चाहिँ उहाँले चाहिँ के गर्नुभयो भन्दा उहाँले रचना गर्नुभयो। मा निषाद प्रतिष्ठा तो भग म रा शाश्वती समा एक क्रञ्च मिथुना बेकम धी काम मोहितम भनेर यसरी हे निषाद तिमी कुनै पनि युगमा पनि तिमी चाहिँ प्रतिष्ठा प्राप्त गर्न सक्दैनौ। किनभने काम वासनामा संलग्न भएका दुईटा चाहिँ पंक्षीलाई सखेवालाई जोडीलाई तिमीले मध्ये एउटालाई मार्यौ भनेर यसरी चाहिँ त्यो शिकारी प्रति घृणा शिकारी प्रति चाहिँ एउटा उहाँले चाहिँ एकदम करुणामय भएर उहाँले यो वाक्य उच्चारण गर्नु भएको छ, लेख्नु भएको छ। त्यसबाट उहाँको प्रारम्भ हुन्छ। वाल्मीकिले त्यसभन्दा पछाडि पूरा रामायणकै चाहिँ रचना गर्नु भएको छ। अनि त्यसबाट पनि हामी सहृदय भाव कसरी चाहिँ एउटा कविमा एउटा लेखकमा ओतप्रोत हुन्छ भन्ने कुरा हामी महसुस गर्न सक्छौँ। श्रीमद् भगवत गीतामा मात्रै होइन, श्रीमद् भगवत देवी भागवतमा पनि चाहिँ तृतीय स्कन्धमा सत्यव्रत ब्राह्मणको मर्मस्पर्शी कथा आउँछ। हजुरहरू सबैलाई त्यो थाहा भएकै कुरा हो। वाल्मीकिको जीवनमा सखेवाको हत्याले कस्तो घटनामा सहृदय भाव उत्पन्न भयो यो चाहिँ एकअर्कामा मिलेको पाइन्छ भने भौतिक जगतमा जति घटित घटनाहरूबाट चाहिँ हामीले मानिसले चाहिँ हर प्रकारका करुणा सहृदयताको अनुभूति हामी चाहिँ गर्न सक्दछौँ। र महाकवि कालिदासको अर्को बेजोडको चाहिँ त्यस्तै छ सहृदयता सम्बन्धी। वाल्मीकिको प्रतिभा चाहिँ सहृदयता भावबाट ओतप्रोत करुणा रसमा चाहिँ रचिएका उनका रचनाहरूले हामीलाई चाहिँ के देखाउँछ भने जस्तो मानिलिउँ अभिज्ञान शाकुन्तलम भन्ने नाटक, जुन नाटकमा चाहिँ त्यस नाटकको नायिका चाहिँ शाकुन्तला जब चाहिँ ऋषिले हुर्काएकी हुन्छन्, उनले कण्ड ऋषिले त्यस ऋषिको चाहिँ कुटीबाट उनी विवाह भएर जब जान खोज्दिन्छन् अनि ऋषि मात्र दुखित हुँदैनन्, त्यहाँका लता, त्यहाँका झार, त्यहाँका चाहिँ फलफुलका बोट बिरुवा, फुलहरू, नदी अनि त्यसै गरी त्यति मात्र होइन विभिन्न पन्छीहरू कोइलीहरूले चिरबिर गीत गाउने र रोदन गर्ने त्यति मात्र होइन, एउटा मृग श्रव, एउटा चाहिँ मृग साप भनेको मृगको सानो बाछोले चाहिँ पछाडिपट्टिबाट यसो चाहिँ त्यो शकुन्तलाको सबको साडीको यसो तानिरहेको देख्दाखेरि के गर्यो भनेर यसो पछाडि फर्केर हेर्दाखेरि त्यो चाहिँ धुरु त्यो मृगको बच्चा भनौँ न, मृगको बाछो पनि रोइरहेको देख्दा मान्छेको मनमा मात्र होइन सहृदयता जनावरमा पनि छ, बोट बिरुवामा पनि छ, पन्छीमा पनि छ भन्ने कुरा अभिव्यक्त हुन्छ। वाल्मीकि, सत्यव्रत, कालिदास यी विभिन्न प्रकारका हाम्रा पूर्वीय दर्शनका कवि लेखकहरूबाट पनि हामीले चाहिँ थाहा पायौँ कि सहृदयता कस्तो केमा हामी प्राप्त गर्दछौँ। त्यसैले मानवतावाद भन्दा
यो पश्चिमीहरूले ल्याएको मानवतावाद भन्दा हाम्रो सहृदयतावाद चाहिँ 100 गुणा चाहिँ माथिल्लो चाहिँ भएको हामी पाउँदछौँ। त्यसैले सहृदयतावाद पश्चिमको मानवतावाद भन्दा बृहत्तर भाव हो र सारा प्राणी सारा वनस्पति यहाँसम्म कि जड पदार्थसँग पनि कसरी आत्मीयताको सम्बन्ध राख्ने भन्ने कुरा चाहिँ हाम्रो सहृदयतावादमा हामी पाउन सक्छौँ। त्यसैले ब्रह्माण्डमा जे छ एउटा सानो पिण्डमा पनि त्यही छ। त्यसैले जस्तो दृष्टि त्यस्तै सृष्टि। त्यसैले हामी चाहिँ यो ब्रह्माण्डको एउटा सानो अंश हौं। त्यो कुरा चाहिँ हाम्रो सहृदयता अवधारणामा व्याप्त छ। ऋणवन्तो विश्वमार्यम भनेर चाहिँ भन्ने वैदिक मन्त्रले पनि पुरै संसारलाई आर्य बन भनिएको छ। त्यो आर्य बन भनेको हाम्रो अहिले संविधानले लेखेको त्यो आर्य शब्द त्यो गलत छ। त्यो कुनै जातिवाचक होइन। आर्य भनेको के हो त भन्दा श्रेष्ठ बन, आर्य भनेको ज्ञानी बन, आर्य भनेको गुणवान बन, आर्य भनेको चाहिँ मित्र भावमा तिमी अगाडि बढ, आर्य भनेको चाहिँ तिमी के भन्दा जगतलाई विश्व बन्धुत्वलाई चाहिँ एकत्व रूपमा लिने खालको तिमी बन। संकीर्ण भावले होइन, विराट विशाल चाहिँ भावले अगाडि बढ चेतना लिएर भन्न खोजेको हो। त्यसैले हाम्रो सनातन संस्कारमा वैदिक मान्यतामा पनि एउटा विवाह गर्दा पनि हजुरको के छ भनेदेखि हाम्रो चाहिँ दुला र दुलै चाहिँ 7 फन्का लगाएर चाहिँ एउटा मन्त्र चाहिँ भन्ने गरिन्छ। तदेव हृदयम ममस्तु ममेव हृदयम तमदस्तु भनेको तिम्रो हृदय मेरो होस्, मेरो हृदय तिम्रो होस्। हामी जीवनमा जिउमा ज्यानमा चाहिँ फरक भए पनि हृदयमा चाहिँ हामी एक हौं भनेर अग्नि बालेर आगोमा चाहिँ 7 फन्का प्रदक्षिणा गर्ने चलन त अहिले पनि जारी नै छ। त्यो भनेको सहृदयता भाव हो। त्यो भनेको सहृदयतालाई व्यवहारमा हामीले चाहिँ हाम्रो नेपाली कल्चरमा नेपाली संस्कृतिमा चाहिँ त्यसलाई व्यवहारिक रूपमा हामीले गरिरहेको त्यो क्रियाकलाप हो। उमा महेश्वर, अर्धनारेश्वर, राधा कृष्ण, गौरी शंकर, सीताराम, लक्ष्मी नारायण सबै एकत्व भनेको चाहिँ संयुक्त स्वरूपको प्रतिनिधित्व गर्ने सहृदयता भाव हो। हाम्रो पूर्वीय दर्शनका सबै संस्कृति एवं सबै धर्महरूमा सहृदयताको चिन्तन मनन व्याख्या विश्लेषण हामीले पाउँछौं। वैदिक वाग्मयमा ग्रन्थहरूमा, वेदमा, उपनिषदमा, पुराणमा, भगवत गीता लगायत साहित्यकारहरूले साहित्यिक रचनाहरूमा, कथामा, कवितामा, निबन्धमा, नाटकमा हामीले चाहिँ लेखेको प्रसंग हामीले केही चाहिँ कोट्याउने प्रयत्न गरौं। अब हामी चाहिँ हामी बौद्ध, जैन, सिख, किरात, बोन र नेपाली माटोमा उत्पत्ति भई प्रस्फुटित भई विश्वमा फैलिएका यी धर्म संस्कार संस्कृतिमा चाहिँ सहृदयता कसरी प्रयोग भएको छ भन्ने बारेमा केही व्याख्या गर्न गइरहेका छौं। गौतम बुद्ध, तीर्थंकर, महावीर, गुरु नानक, गुरु फाल्गुनानन्द र संख्य, युंग, बोन धर्मका बुद्ध, तोन्पा, सेनराव, नियोको जीवनी हेर्यौं भने हामीले चाहिँ करुणा, मैत्री, सहृदयता उत्कृष्ट चाहिँ त्यहाँ चाहिँ एक्सलेन्टली प्याराडाइम भएको हामी पाउँछौं। जुन दार्शनिक परम्परामा सहृदयता दर्शनका लागि मानक खडा भएको हामी पाउँछौं। भगवान बुद्धको हामीले जीवन हेर्यौं भने बालककालमा बुद्धलाई उनका बुढाले कुनै दुःख नदिकन सुख, शान्ति, सुविधा, धन, दौलत, ऐश्वर्य सब परिपूर्ण गरेर राखेका थिए। तर एक दिन उहाँको सुसारेसँग बाहिर निक्लिँदा उहाँले बिरानी भेट्नुभयो, बुढो मान्छे भेट्नुभयो, मरेको लास अथवा मरेको मान्छे भेट्नुभयो। त्यसपछि उहाँलाई चाहिँ आफू मानिसमा दुःखको कारण के हो, दुःखको निवारण के हो भन्ने कुराको चाहिँ उहाँमा गहिरो छाप पर्यो र उहाँ चाहिँ लाग्नुभयो आफ्नो चाहिँ दुःखबाट सुख प्राप्त गर्नको लागि अथवा सत्य प्राप्त गर्नको लागि, बुद्धत्व प्राप्त गर्नको लागि। अनि उहाँ चाहिँ लागेपछि ध्यानबाट ज्ञान प्राप्त गर्नुभयो र उनको दिनचर्या हामीले हेर्यौं भने सिद्धार्थ गौतमले प्राप्त गरेका, साक्षात्कार गरेका चाहिँ उहाँका निर्माण गर्नुभन्दा अगाडिका र निर्माण प्राप्त भइसकेपछि पनि उनको चाहिँ अपदिप्पो भव भन्ने जुन ओम बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, संघम शरणम गच्छामि भन्ने जुन छ, त्यसमा चाहिँ हामीले हेर्यौं भने हाँसको जीवन बचाउनको लागि सिद्धार्थ गौतमले कस्तो खालको करुणा भाव चाहिँ त्यहाँ व्यक्त गर्नु भएको छ।
आफ्नो त्यो मामाको फुपूको छोरो देवदत्तसँग, त्यस्तै गरी सुजातासँगको व्यवहार हेऱ्यौँ भने, त्यसै गरी हामीले चाहिँ आम्रपालीसँगको व्यवहार हेऱ्यौँ भने, अङ्गुलीमालासँगको उहाँले गरेको व्यवहार हेऱ्यौँ भने, त्यो एउटा मत्त हात्तीलाई पनि उहाँले मैत्री भावमा कसरी आफूले व्यवहार गर्नुभयो त्यो कुराहरू हेऱ्यौँ भने पनि, र हाम्रो अष्टाङ्ग जुन चाहिँ पतञ्जलिले यम नियम आसन प्रत्याहार धारणा ध्यान समाधि जुन योगको अष्टाङ्गको रूपमा बताउनु भएको छ, त्यसको लागि लिएर भगवान बुद्धले पञ्चशील यमलाई मात्रै लिएर पञ्चशील चाहिँ उहाँले अवलम्बन गर्नुभयो। त्यो भनेको सत्य, अहिंसा, अस्तय, ब्रह्मचार्य र अपरिग्रह। सत्य भनेको सत्य बोल्नु, अहिंसा भनेको कसैलाई पनि हिंसा नगर्नु, नमार्नु, नकाट्नु, मुखले वचनले कर्मले, अनि अस्तय र ब्रह्मचार्य भनेको चाहिँ आफ्नो ब्रह्म त्यो जुन शक्तिलाई ऊर्जालाई जोगाएर राख्नु, अपरिग्रह भनेको चाहिने भन्दा बढी सम्पत्ति नथुपार्नु। यी चाहिँ पञ्चशील छन् बुद्धका भने। त्यसै गरी जैन परम्परामा हामीले हेऱ्यौँ भने तीर्थाङ्कर ऋषभदेवदेखि लिएर 24औं तीर्थाङ्कर महावीरले पनि अहिंसा, अवैर, अपरिग्रह आफ्नो व्यक्तिगत जीवनमा पूर्ण रूपमा उहाँले चाहिँ लागू गरेको र सामाजिक, सांस्कृतिक, राजनीतिक, आर्थिक, नैतिक सबै क्षेत्रमा चाहिँ पूर्ण रूपमा उहाँले अपनाएको कुरा चाहिँ हामी पाउँदछौँ। र अहिंसा परमो धर्म भन्ने उक्तिलाई चाहिँ पूर्ण रूपमा चरितार्थ गरेको, बोल्दा, खाँदा, पानी पिउँदा, श्वास फेर्दा समेत पनि केही कीटाणुहरूलाई असर पर्छ भनेर मुख छोपी छोपिकन उहाँहरूले चाहिँ हिँड्ने गरेको, यी कुराहरू हेर्दाखेरि हाम्रो जैन परम्परा पनि सहृदयता चाहिँ एकदमै फैलिएको, प्रगाढ रूपमा अघि बढेको पाउँछौँ। यसै गरी हामीले चाहिँ किराँती चाहिँ गुरु फाल्गुनानन्दको आफ्नो जीवनमा करुणा, माया, स्नेह, मित्रता, बन्धुत्व चाहिँ हामी पाउँछौँ। सहृदयताको व्यवहार पूर्ण उहाँको चाहिँ महागुरु फाल्गुनानन्दले गराउनु भएको सत्य धर्म मुचुल्का भन्ने चाहिँ यसो हेऱ्यो भने हामीले यो किराँतहरूको लागि मात्रै बनाएको देखिए तापनि यो चाहिँ पूर्ण रूपमा मानवको कल्याणको लागि चाहिँ उहाँले यो बनाएको देखिन्छ। त्यसैले सहृदयता दर्शन त्यहाँ पनि पूर्ण रूपमा हामी पाउँछौँ। त्यसै गरी सिख गुरुहरूको हामीले जीवनी हेर्दा गुरु नानक देवदेखि लिएर गुरु गोविन्दसम्म, सिंहसम्म चाहिँ त्याग, बलिदान, समर्पण भावलाई चाहिँ हामीले हेऱ्यौँ भने सहृदयता पूर्ण रूपमा छचल्किएको पाउँछौँ। गुरु टेक बहादुरको जीवन बलिदान, दया, करुणा, मैत्री, त्यागको अतुलनीय त्यहाँ चाहिँ उदाहरण हामी पाउँछौँ। त्यसरी अति क्रूर, पापी, आत्मघाती औरजंगले चाहिँ हिंस्रक, खुनी, घृणावादी चाहिँ शासकहरूले त्यस बेलाको समयमा त्यो कुराहरू गर्दाखेरि पनि सिख गुरुहरूले आफ्नो जीवन नै पूर्ण रूपमा आहुति दिएर चाहिँ समाज कल्याणको लागि अगाडि बढाएको त्यो चाहिँ सहृदयताको पूर्ण एउटा प्रस्फुटित रूप हो। त्यसै गरी आचार्य कुमारिल भट्ट, आचार्य शङ्कर, आचार्य निम्बाकाराचार्य, मधुबाचार्य, वल्लभाचार्य सबैको चाहिँ हामीले जीवन हेऱ्यौँ भने मूल गुरुहरूको हामीले चाहिँ सम्पूर्ण उहाँहरूको क्रियाकलाप हेऱ्यौँ भने आज पनि हामी पाउन सक्छौँ कि मैत्रीपूर्ण, करुणामय र सहृदयता भाव त्यहाँ हामी पाउँदछौँ। त्यसै बौद्ध धर्ममा पनि प्रथम गुरुले आजभन्दा 18,000 वर्ष पहिला स्वयम्भूमा आएर चाहिँ उहाँले तपस्या गरेर उहाँले जुन प्राप्त गरेको ज्ञानलाई चाहिँ को माध्यमलाई चाहिँ सारा संसारलाई कल्याणार्थ प्रयोग गर्नुभएको थियो। जन्म, विकास, विनय, अनि विनायक, विवाह, निर्माण, दमन, विजय, विद्या, एकान्त भाव अनि विभिन्न प्रकारका सिद्धिहरूलाई चाहिँ उहाँले समाजको कल्याणको लागि लगाएको देखिन्छ। वैदिक, बौद्ध, जैन, किरात, सिख, बोन विभिन्न धर्महरूमा चाहिँ आध्यात्मिक, धार्मिक, सांस्कृतिक, दार्शनिक कृतिहरूमा मात्र होइन, वैज्ञानिक अनुसन्धानमा पनि सहृदयतावाद चाहिँ प्रस्फुटित भएको पाइन्छ। जगदीश चन्द्र बसु, निकोला टेस्ला जस्ता सहृदयवादले भरिएका वैज्ञानिकहरूको चाहिँ वृक्ष वनस्पतिमा पनि चेतना हुन्छ भन्ने कुरा उहाँले प्रयोगशालाबाट पुष्टि गरेको देख्दा सहृदयता चाहिँ पूर्ण रूपमा प्रमाणित भएको देखिन्छ। त्यसैले जनताको घर घरमा आगो नबलेसम्म चाहिँ आफ्नो जनताको घरको धुरीबाट धुवा ननिक्लेसम्म चाहिँ जनताहरूले नखाएसम्म नखाने हाम्रा चाहिँ मल्लकालका राजा महेन्द्र मल्लको जीवनी हेऱ्यौँ भने पनि अथवा आध्यात्म र धर्म हाम्रो पूर्वीय दर्शनमा एउटै अर्थमा लिइन्छ। त्यसैले अब चाहिँ हामीले प्रजाको सम्पूर्ण ऋण मिना गरिदिने राजा
शङ्खध्वर साक्ष्यको पनि हामीले चाहिँ क्रियाकलाप हेर्यौँ भने चाहिँ पूर्ण रूपमा हामीले सहृदयतावाद त्यहाँ पाउँछौँ। पौराणिक राजा रन्तिदेवदेखि लिएर जस्तो चाहिँ आफू तिर्खाएको बेला पनि उहाँले अन्तिम पानी पनि कुकुरलाई खुवाएको, आफूले नखाएको त्यो देख्दा, अथवा सिबी भन्ने राजाले चाहिँ एउटा बाजले चाहिँ एउटा हाँसलाई, एउटा चरालाई लान खोजेको देख्दा त्यो चरा खसेर आफ्नै मासु काटेर चाहिँ त्यो सिबीलाई दिएको कथा हेर्यौँ भने पनि, अथवा विभिन्न प्रकारको एउटा सानो सुगाले चाहिँ वनमा जङ्गलमा आगो लाग्दाखेरि पुरा आफू डुबेर त्यो पानी छर्किरहेको, अनि ठुलो एउटा चाहिँ सुनौलो चिला आएर चाहिँ रुँदै रुँदै त्यो जङ्गलै पुरा चाहिँ पानीमय पारेर त्यसले चाहिँ आगोलाई निभाएको कुरा विभिन्न जताततै हामी हेर्यौँ भने सहृदयताको भाव हामी प्रस्फुटित देख्दछौँ। हामीले पूर्वीय दर्शन मात्र होइन, मानवता भनेको पश्चिममा पनि हुँदो रहेछ। जसरी हामीले चाहिँ हामीले इमर्सनको वाक्य हेर्यौँ भने उनले के भन्छन् भन्दा, वेदान्त हन्ट मी इन देम आई फाइन्ड अनफेथमेबल पिस भनेर भन्छन् उनले। वेदान्तमा म के पाउँछु भने यस्तो खालको पिस, यस्तो खालको शान्ति छ जो चाहिँ कहिले नअट्ने नटुट्ने शान्ति छ भनेर इमर्सन अमेरिकन चाहिँ कविले भनेका छन्। त्यस्तै टीएस एलियट भन्ने अर्का चाहिँ अमेरिकन कवि के भन्छन् भने, बिफोर द हिन्दू ऋषिमुनिज वी युरोपियन्स फिलोसफर्स आर लाइक स्कुल चिल्ड्रेन। हामी चाहिँ हिन्दूहरू गुरुहरूको अगाडि, हिन्दू फिलोसफरको अगाडि हामी पश्चिमेलीहरू एउटा विद्यालयको एउटा चाहिँ विद्यार्थी जस्तै हो भनेर उहाँ भन्नुहुन्छ। भने यो सहृदयता भाव होइन, यो असाध्य सहृदयता भाव हो। त्यस्तै जुलियस रोबर्ट विलियम ओपन हेमर भन्ने जो चाहिँ त्यो लिटल बम जुन चाहिँ उहाँ खसाइयो हाम्रो नागासाकी हिरोसिमामा, त्यतिखेर उनले नै त्यो प्रतिपादन गरेका थिए त्यो बम, तर उनलाई चाहिँ जेलभित्र राखेर अनि त्यहाँको सरकारले, अमेरिकन सरकारले खसालेको थियो। त्यसमा उनी के भन्छन् त भन्दा, व्हाट वी शैल फाइन्ड इन मोडर्न फिजिक्स इज एन एक्जाम्प्लिफिकेसन एन्ड एन इन्करेजमेन्ट एन्ड रिफाइनमेन्ट अफ ओल्ड हिन्दू विजडम। हामीले जति पनि यो इन्भेन्सनहरू गऱ्यौँ त्यो हिन्दूहरूको देन हो, हिन्दू शास्त्रको देन हो, नत्र हामी केही गर्न सक्दैनौँ भनेर उनले भनेका छन्। त्यस्तै अल्बर्ट आइन्स्टाइन बडा हाम्रो अलिकति दुई चार शब्द चाहिँ यो विज्ञानको कुरा जानेपछि अहम भएर चाहिँ नास्तिक हुन्छन् हाम्रा नेपालीहरू। तर यहाँ सुन्नुहोस्, अल्बर्ट आइन्स्टाइन भन्ने महान विद्वानले के भन्छन् भने, आई हेभ मेड भगवत गीता द मेन सोर्स अफ इन्स्पिरेसन अफ माई साइन्टिफिक इन्भेस्टिगेसन एन्ड फर्मेसन एन्ड एक्सपेरिमेन्ट विदाउट विच आई कुड नट प्रुभ एनी साइन्टिफिक इन्भेस्टिगेसन। एन्ड उहाँले के भन्नुहुन्छ त, वी आर अल डेड टु द हिन्दू who taught us how to count, without which we could not do anything else। यसरी नतमस्तक भएर सहृदयता भाव उहाँले व्यक्त गर्नुभएको छ। हामी हिन्दूहरूको देनले गर्दा कसरी काउन्ट गर्ने भन्ने कुरा हामीले सिक्यौँ र हामी चाहिँ मैले जति पनि इन्भेन्सन गरेँ यी सबै चाहिँ भगवत गीता चाहिँ मेरो गाइड हो भनेर भन्छन्। त्यसै गरी हेनरी डेभिड थोरो भन्ने नयाँ पुस्तक किन पुरानो कोट लगाऊ भन्ने वैज्ञानिकले के भन्छन् भन्दाखेरि, every morning I take bath in the ocean of Bhagavad Gita. In the comparison to Bhagavad Gita, rest of all the books of the world are very punny and very trivial and very punny. उनी के भन्छन् भने, म प्रत्येक दिन बिहान भगवत गीतामा नुहाउँछु, धारामा, ओसनमा, त्यो महासागरमा। भगवत गीताको अगाडि अरू सबै किताबहरू, पुस्तकहरू, सबै धर्मशास्त्रहरू चाहिँ एकदमै तुच्छ हुन् भनेर उनले भन्छन्। त्यसैले यति मात्र होइन, महानुभावहरू टोनी हेगन भन्ने जो चाहिँ स्विसका चाहिँ जियोलोजिस्ट थिए, उनी चाहिँ हामी चाहिँ हाम्रो नेताहरूले जहिले पनि स्विजरल्यान्ड बनाउँछु भनेर 70 वर्ष बिताए। तर उनले के भन्थे भने, I never hesitate to say that Nepal is the most beautiful as well as right country in the world. Thank God, fortunately I got chance to come to Nepal, but I have heard that Nepalese leaders, they want to change their Nepal into Switzerland. Thus, I got chance to get Nepali citizenship. भनेर उहाँलाई चाहिँ समानार्थ सिटिजनशिप दिएको थियो र उनी त्यति गदगद भएर स्विजरल्यान्ड त के हो र, नेपाल त यस्तो सुन्दर देश हो, यस्तो महान देश हो भनेर उनले भने। त्यो सहृदयता भाव, त्यही हो सहृदयता भाव भनेको। र परिस्थिति जे होस्, हामीले चाहिँ आफ्नो मनस्थिति चाहिँ ठिक पार्नु पर्दछ। त्यसैले हाम्रा युग द्रष्टा गुरु निर्मल मणि अधिकारी जो चाहिँ
मैले अथवा हामी सबैले उहाँलाई चाहिँ हिन्दू एउटा चाहिँ हिन्दू होइन कि यो आधुनिक ऋषिको रूपमा चाहिँ हामीले लिएका छौँ र उहाँले चाहिँ शरीरता सिद्धान्तलाई संसार शास्त्रमा ल्याएर अनुसन्धान गर्नुभएको छ र यसलाई चाहिँ विस्तृतीकरण गर्नुभएको छ र इन्साइक्लोपिडियामा पनि यो चाहिँ छापिसकिएको छ र यो उहाँलाई खोज्यो भने यदि इन्साइक्लोपिडियामा डाक्टर निर्मलमणि अधिकारी भनेर हामीले खोज्यौँ भने उहाँको नाम पाइन्छ, उहाँको लेख पाइन्छ, उहाँको चाहिँ कन्ट्रिब्युसनहरू पाइन्छ। यसरी शरीरता समाज सामाजिक व्यवहार संचार व्यवहारमा पनि लागू हुने गरी संचारको साधारणीकरण ढाँचा जसलाई अङ्ग्रेजीमा साधारणीकरण मोडेल अफ कम्युनिकेसन भनिन्छ त्यो कुरा र साधारणीकरण मोडेलमा अभिनिर्माण गरिसकेको र त्यस मात्र होइन समाजका विविध पक्षहरूमा चाहिँ हामीले यो शरीरता दर्शनलाई हामीले चाहिँ लगाउन सक्दछौँ। यो विश्लेषण विधिमा हामीले लगाउन सक्दछौँ। त्यसै गरी ज्ञानको क्षेत्रमा आधुनिक विविध क्षेत्रमा हामीले शरीरता दर्शनलाई चाहिँ हामी लगाउन सक्दछौँ। शरीरता दृष्टिकोणबाट समाजलाई विश्लेषण गर्न र सामाजिक समस्याको समाधान पहिलाउन सकिन्छ र शरीरता दर्शन केवल कोरा बुद्धिविलास मात्रै होइन। यो शरीरता चाहिँ एउटा के हो भन्दाखेरि यो समग्र शब्द चिन्तन व्यवहार पद्धति हो, व्यवहारिक प्रयोग हो। अनुभविक र तहमा अनुभवको तहमा चाहिँ शरीरतालाई अवलम्बन गर्न सकिन्छ। यसको अर्थ शरीरता एउटा बृहत दर्शन हो। यसका आधारमा धेरै सिद्धान्तहरू प्रतिपादन गर्न सकिन्छ। एउटा चाहिँ प्रौढ एउटा फैलिएको ठुलो पिपलको रुख जस्तै हो। यसका आधारमा हाम्रो दृष्टिकोण बनाउन सकिन्छ। हामीले चाहिँ संसारलाई हेर्ने दृष्टिकोण निर्धारण गर्न सकिन्छ र अहिलेसम्म भएका विभिन्न सिद्धान्तहरू सँगसँगै हामीले शरीरता दर्शनलाई पनि अगाडि बढाउन सक्दछौँ। हाम्रो जरो किलो महाअभियान अन्तर्गतका चाहिँ 14-15वटा विशेषीकृत संस्थाहरू छन् र हामी सम्पूर्ण संस्थाहरू शरीरता दर्शनबाट हामी अगाडि बढिरहेका छौँ। विज्ञानको बुद्धि, प्रविधिको प्रगति अनि धर्मको विवेक, शरीरताको सम्बन्धमा चौथो शरीरताको सम्बन्ध भनेको चाहिँ मानिस मानिस बीचको सम्बन्ध त छँदैछ। त्यो सँगै समुदाय बीचको सम्बन्ध, समाज बीचको सम्बन्ध, राष्ट्र बीचको सम्बन्ध अनि सम्पूर्ण यो जगत ब्रह्माण्डमा भएका सम्पूर्ण वस्तुहरूसँगको सम्बन्ध। शरीरताको मार्गमा बृहत्तर अनुसन्धानलाई चाहिँ फराकिलो पार्दै राज्यमा पर्ने विविध प्रकारका बाधाहरूलाई हामी हटाउन सक्छौँ। यो चाहिँ अचूक एउटा शस्त्र बन्न सक्छ जसलाई चाहिँ सुनिश्चित गर्नका लागि राज्य राष्ट्र सिद्धान्त बनाइएको छ। शरीरता बृहत्तर दर्शन सिद्धान्तवाद प्रतिमान र वैश्विक दृष्टिकोण हो भन्ने बुझिन्छ। त्यसै गरी अर्थतन्त्रको क्षेत्रमा पनि शरीरताको अर्थतन्त्र विकास गर्नको लागि हामीले यसलाई प्रयोग गर्न सक्छौँ। संसारमा जति पनि सम्पत्ति छ, ऐश्वर्य छ, धन छ, त्यो सबै हामी सबैको हो। त्यो सबैको हक लाग्दछ। एउटै मै खाऊँ मै लाऊँ सुख सहेल बा मोज म गरौँ, मै बाँचौँ मै हाँसौँ सब मरुन र अरू दुर्बलहरू भनेर जुन चाहिँ हाम्रा चाहिँ लेखनाथ पौड्यालजीले भन्नुहुन्छ चाहिँ उहाँले हो यस्तो खालको भाव चाहिँ शरीरता होइन, तर सबै बाँचुन्, सबैले खाउन्, सबै चाहिँ समहृदय भाव चाहिँ शरीरता भाव हो। पुरै सफल बन्नको लागि हामीले चाहिँ पुँजीवादले होइन। पुँजीवाद भनेको चाहिँ के हो भने पुँजीवादले चाहिँ कुनै ग्रेटर फर ग्रेटर नम्बर अथवा केही एउटा पक्षलाई कल्याण गर्ने गर्दछ भने समाजवादले चाहिँ यो बात त्यो कुनै एउटा दुई फबलेटे हुन्छ नि ढाँचामा बनेको लोक कल्याणको कुरा गर्दछ। सर्वजन हिताय सर्वजन सुखाय को चाहिँ कुरा हाम्रो शरीरताले मात्रै गर्दछ। जुन चिन्तनको सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत् भन्दै यहाँ सर्वे भनेपछि सम्पूर्ण, यहाँ हिन्दू मात्र होइन, यहाँ बुद्धिस्ट मात्र होइन, यहाँ जैन मात्र होइन, यहाँ किराँत मात्र होइन, सबै जनहरूको चाहिँ यहाँ चाहिँ राम्रो होस्, सफलता होस् भन्ने कुरा गर्दछ। तपाईको हामीले द्वन्द्वात्मक भौतिकवादको कुरा गर्दाखेरि अवधारणा अनुसार चाहिँ जगतमा नयाँ र पुरानो बीचमा जहिले पनि के छ त द्वन्द्व छ भनेर भन्छन् उनीहरूले। त्यो द्वन्द्व चाहिँ के भन्छ त चलिरहन्छ।
पुरानोलाई निषेध गरी नयाँ अस्तित्वमा ल्याउनु पर्छ भनेर भन्छन् उनीहरू। त्यसैले अब चाहिँ के हुन्छ त उनीहरूको अवधारणा अनुसार चाहिँ कुनै एउटा बीजमा रुख उम्रिनु अथवा सानो अंकुर आउनु पनि उनीहरूको भाषामा ध्वस्त भएर बीज ध्वस्त भएर नयाँ बिरुवा उत्पत्ति भएको हो भन्छन्। तर हाम्रो यो सदृढतावादमा चाहिँ त्यो होइन, यो त रूपान्तरण हो। बीजमा चाहिँ रुख हुने, त्यहाँ चाहिँ गुण थियो, त्यसैले त्यो रुख बन्यो। त्यसैले चाहिँ दुधबाट दही बन्नु उनीहरूले चाहिँ ध्वंस भएर बनेको हो भन्छन्। तर हामी त्यो भन्दैनौँ। हामी सदृढतावादमा त्यो त्यो के हो त, रूपान्तरण हो। यदि ध्वंस भएर बन्ने भए पानीलाई ध्वंस बनाएर दही बनायो हो नि त, हुँदैन नि। त्यसैले के हो त भन्दाखेरि एउटा पुरानोलाई अस्तित्वलाई मेटाएर अथवा पुरानोलाई ध्वंस गरेर नयाँ बनाउने होइन, पुरानोलाई चाहिँ रूपान्तरण गरेर नयाँ बनाउने कुरा हो। त्यसैले पूर्वीय र पाश्चात्यको कुरा गर्नु पर्दा हजुरको चाहिँ पश्चिममा चाहिँ दर्शनले जीवनलाई प्रधान मान्दछ, पूर्वीय दर्शनले हाम्रो चाहिँ ज्ञानलाई प्रधान मान्दछ। पश्चिमी दर्शनले विज्ञानलाई प्रधान मान्दछ, हाम्रो पूर्वीय दर्शनले ज्ञानलाई प्रधान मान्दछ। पश्चिमी दर्शनले भोगलाई चाहिँ प्रधान मान्दछ, हाम्रो पूर्वीय दर्शनले योगलाई प्रधान मान्दछ। अनि पाश्चात्य जगतले चाहिँ केलाई एकदमै अँध्यारो हो चाहिँ हाम्रो शरीरलाई प्रधान मान्दछ भने हाम्रो पूर्वीय दर्शनले चाहिँ पुरा ब्रह्माण्डलाई नै चाहिँ प्रधान मान्दछ। त्यसैले बाबु यहाँ बत्ती ल्याउ त। अनि त्यसै गरी हाम्रो पूर्वीय दर्शनले चाहिँ सम्पूर्ण बत्ती ल्याउन अहम ब्रह्मास्मीसम्मको कुरा गर्दछ भने यो पाश्चात्य जगतले चाहिँ यो अहिलेको जे समस्या आयो त्यहीलाई चाहिँ उसले डिल गर्दै अगाडि बढ्दछ। तर हाम्रो चाहिँ सयौं हजारौं वर्षसम्मको पनि पछिसम्म के कसरी समाजलाई अगाडि बढाउने भन्ने कुरालाई अब बोध गरेर अगाडि बढ्दछ। यी कुराहरू हाम्रो चाहिँ पराविद्या अपराविद्याको कुरा हाम्रो पूर्वीय दर्शनमा छ। यी सम्पूर्ण कुरालाई हाम्रो चाहिँ दृष्टि लगाउँदाखेरि हाम्रो यो सदृढता दर्शनले चाहिँ प्रगाढ रूपमा निर्देशन गरिरहेको कुरा हामी पाउँदछौँ। शिक्षा सकारो सकल सकार, शिक्षा विकारो सकल विकार भनेर हाम्रा युवा हाम्रो चाहिँ यो नेपालका राष्ट्रगुरु नरहरिनाथले बताउनु भएको छ। त्यसैले हामीले चाहिँ शिक्षालाई चाहिँ सुधार्नु पर्छ। शिक्षा बिग्रियो भने सम्पूर्ण जगत नै बिग्रिन्छ। त्यसैले शिक्षा सपार्नको लागि चाहिँ हामीले शिक्षालाई चाहिँ के गर्नुपर्दछ भन्नाले सधैँभरि हामी एउटा समदर्शी भाव, समानताको भाव, समताको भावले अगाडि बढ्नु पर्दछ। ज्ञानले सम्पूर्ण इतिहासको प्रतिनिधित्व गर्दछ र वर्तमानमा रमाउने कला सिकाउँछ। तर विज्ञानले के गर्दछ भन्दाखेरि विज्ञानले चाहिँ समयलाई घटाउने अनि श्रमलाई घटाउने काम गर्दछ। अनि ज्ञानले शान्ति दिन्छ, ज्ञानले चाहिँ एकदम असीम तपाईलाई चाहिँ आनन्द दिन्छ भने विज्ञानले चाहिँ काम घटाउने, मूल्यको इफिसियन्सी बढाउने काम गर्दछ। त्यसैले सदृढता दर्शनलाई हामी विविध क्षेत्रमा विविध तरिकाले व्याख्या विश्लेषण गर्न सक्दछौँ भन्दै अब म मेरो यो बत्ती पनि अलिकति गयो, अब अँध्यारो पनि भयो। त्यसैले अब म मेरो कुराहरूलाई अलिक छुट्याउँदै म चाहिँ आज हजुरहरूको सामुमा यो सदृढता बृहत एउटा दर्शनको केही पाटाहरू अलिअलि छुने मैले कोसिस गरेँ। त्यसको लागि हजुरहरूले सुनिदिनु भयो, हार्दिक नमन गर्न चाहन्छु। ओम असतोमा सत्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति।